मार्नको निमित्त पनि तयार भएर अब सडकमा आएका जनता आओ, जनता आओ, जनता आओ। राजादेखि विप्लव माओवादीसम्म कांग्रेस, कम्युनिस्ट, मधेसवादी सबै राजनैतिक दल र शक्तिहरू हटाउन लोकतन्त्रको आवरणमा देशमा लुटतन्त्र कायम रहेको छ। केही दिन अगाडि मात्रै नेपाल कम्युनिस्ट पार्टीको घर झगडा मिलाउनका निमित्त उत्तरतिरबाट हवाईजहाज चार्टर गरेर केही व्यक्तिहरू आए। सिंहदरबारका शासकहरू र शीतल निवासका शासकहरूलाई म सार्वजनिक रूपमा आह्वान गर्न चाहन्छु। कोम्नी समूहसँग मिलेर देशलाई ब्रह्मलुट गर्ने काम गरे र राप्रपा त्यसको निमित्त पनि तयार भएर आएको कुरा म सम्बन्धित सबैलाई जानकारी गराउन चाहन्छु। अब यो देशलाई हामीले दुई अध्यक्षज्यूहरू, पार्टीका विभिन्न तहका साथीहरू, यहाँ उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, एबी न्यूज टेलिभिजन, सगरमाथा टेलिभिजन र प्राइम टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हेरिरहनु भएका हजारौं हजार आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकार मित्रहरू, म आफ्नो भनाइको प्रारम्भ एउटा नाराबाट गर्न चाहन्छु र त्यो नारामा म जनता आऊ भनेर भन्छु, तपाईहरु राजा ल्याऊ भनेर भन्नुहोस्। म जनता आऊ भन्छु, तपाईहरु हिन्दू राष्ट्र ल्याऊ भन्नुहोस्। म जनता राजा मिलेर भन्छु, तपाईहरु देश बचाऊ बचाऊ भनेर भन्नुहोस्। तपाईहरु सबले साथ दिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। जनता आओ, जनता आओ। अब हिंदू राष्ट्र जनता आओ, जनता आओ, जनता आओ। अब जनता राजा मिलेर भन्छु, तपाईहरु देश बचाऊ भनेर भन्नुहोस्। जनता राजा मिलेर जनतालाई जागरूक तुल्याएर राज संस्थाको पुनर्स्थापना गर्नका निमित्त जनताको शक्तिको आधारमा हिन्दू राष्ट्रको पुनर्स्थापना गर्नको निमित्त र जनता र राजा मिलेर देश बचाउन र देश बनाउनका निमित्त नै आज राष्ट्रिय प्रजातन्त्र पार्टी सडकमा आएको छ। हामी कुनै रहरले काम नपाएर शोक पूरा गर्न घाम ताप्नको निमित्त सडकमा आएका होइन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो देश, हाम्रो मातृभूमि नेपाल इतिहासकै सर्वाधिक कठिन र संकटपूर्ण घडीबाट गुज्रिराखेको छ। म आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई साथी राखेर सबै राजनैतिक दलका नेताहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यो संकटको घडीमा हामीले
जिम्मेवारीपूर्ण ढंगबाट काम गर्न सकेनौं भने मुलुकको राष्ट्रिय स्वाभिमान, राष्ट्रिय एकता र राष्ट्रिय अखण्डता संकटमा पर्न सक्दछ। यदि हामीले जिम्मेवारीपूर्वक काम गर्न सकेनौं भने म प्रधानमन्त्री केपी ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका नेता बाबुराम भट्टराई, उपेन्द्र यादव लगायत सबैलाई सचेत गराउन चाहन्छु कि हामीले जिम्मेवारीपूर्वक काम गरेनौं भने आगामी दिनमा राजनीतिक दल र नेताको नियन्त्रणबाट देशको परिस्थिति बाहिर जान्छ। राजनीतिक दल र नेताहरूको हातबाट परिस्थिति नियन्त्रण भन्दा बाहिर जान सक्ने खतराका प्रारम्भिक संकेतहरू देखा परेका। जिम्मेवारीपूर्वक काम गरेनौं भने आज हामी जुन पदमा छौं, पदबाट अलगिने मात्र होइन, सिंगो मुलुकको भविष्य नै संकटको चक्रव्यूहमा फस्न सक्दछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज देशमा देखा परेको यो संकट तत्काल सिर्जना भएको होइन। तपाई हामी सबैलाई थाहा छ, 14 वर्ष अगाडि देशमा आमूल परिवर्तन गर्ने, नयाँ नेपाल बनाउने, सदियौंको देखिको दास्ताबाट जनतालाई मुक्त तुल्याउने, नेपालको आर्थिक समृद्धि गर्ने भन्ने नाउँमा हामीले नेपालको प्राचीन कालदेखि कायम रहँदै आएको हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पार्यौं। नयाँ नेपाल बनाउने नाउँमा नेपाल राष्ट्रको एकीकरण, आधुनिकीकरण र प्रजातन्त्रको निमित्त योगदान दिएको, राष्ट्रियता र एकताको प्रतीकको रूपमा रहेको राज संस्थालाई पाखा लगाउने काम गरियो। संघीयताको नाउँमा जातीय आधारमा नेपालीहरूलाई विभाजन गर्ने काम गरियो। चित्त नबुझे पनि नेपाली जनताले साथ दिए। हजारौंको संख्या जनता सडकमा उत्रेर आन्दोलनमा सहभागी भए, किनभने नयाँ नेपाल निर्माण हुन्छ, देशको विकास र समृद्धि हुन्छ भनेर जनताले राजनैतिक दल र नेताहरूको आह्वानलाई साथ दिए। तर आज 14 वर्षपछि हामी कहाँ आइपुगेका छौं? कहाँ जान भनेर हिँडेका थियौं र आज कहाँ आइपुगेका छौं? म यहाँ उपस्थित हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, टेलिभिजनबाट प्रत्यक्ष हेरिराख्नु भएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू मार्फत सम्पूर्ण 3 करोड नेपालीहरूलाई आग्रह गर्न चाहन्छु, कांग्रेस भएर होइन, कम्युनिस्ट भएर होइन, राप्रपा भएर पनि होइन, यो सबैभन्दा माथि
हामी नेपाली हौं। त्यसकारण यदि तपाई हाम्रो मुटुमा अझ पनि नेपाल मातृभूमि धड्किराखेको छ भने आफ्नो छातीमा हात राखेर सोध्नुहोस्, 14 वर्ष अगाडि हामी कहाँ जान भनेर हिँडेका थियौं, हामीलाई कहाँ लाने भनेर हिँडाइएको थियो र आज हामी कहाँ आइपुगेका छौं। लोकतन्त्रको आवरणमा देशमा लुटतन्त्र कायम रहेको छ। चाहे त्यो वाइट बडी हवाईजहाज काण्ड होस्, चाहे त्यो 33 क्विन्टल सुन तस्करीको काण्ड होस्, कर छलीका काण्डहरू हुन्, ललिता निवास जग्गा खरिद काण्ड होस्, यस्ता धेरै काण्डहरू छ। कोरोनाकै बीचमा ओम्नी समूहसँग मिलेर देशलाई ब्रह्मलुट गर्ने काम गरियो। लोकतन्त्रको आवरणमा लुट यही हो परिवर्तन। संगठित र योजनाबद्ध रूपमा लोभ लालच प्रलोभन देखाएर हाम्रो सनातन धर्ममाथि आक्रमण गर्ने यो परिवर्तन राज संस्थालाई पाखा लगाइयो। देश अभिभावक विहीन भयो। विदेशीको चलखेल तीव्र रूपले बढेर गएको छ। केही दिन अगाडि मात्रै नेपाल कम्युनिस्ट पार्टीको घर झगडा मिलाउनका निमित्त उत्तरतिरबाट हवाईजहाज चार्टर गरेर केही व्यक्तिहरू आए। कहिले दक्षिणबाट, कहिले उत्तरबाट नेपालको राष्ट्रिय स्वाभिमान, सार्वभौमिकता र नेपाली जनताको निर्णायकत्वमाथि प्रहार गर्ने काम भइरहेको छ र त्यसको वातावरण प्रमुख भन्ने राजनैतिक दल र दलका नेताहरूले गरिराखेका छन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, लोकतन्त्रको निमित्त अब कहिले लडाईं गर्नु पर्दैन भनेर दोस्रो जनआन्दोलनमा भनियो। तर अहिले लोकतान्त्रिक गणतन्त्रको नाउँमा सर्वसत्तावाद कायम गर्ने प्रयास भइराखेको छ। प्रमुख राजनैतिक दलहरू मिलेर संवैधानिक अंगहरू, राज्यका संयन्त्रहरू कब्जा गर्ने र देशमा केही सीमित राजनैतिक दलका नेताहरूको सर्वसत्तावादी शासन कायम गर्ने प्रयास भइराखेको छ। म केही स्पष्ट पार्न चाहन्छु भने केही समय अघि मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट प्रतिनिधि सभा विघटन गर्ने काम भयो। यसले संवैधानिक जटिलता सिर्जना गरेको छ। देशले जुन अवस्था भोग्नु परिराखेको छ, यो केवल वर्तमान सरकार, एउटा दल वा एउटा नेताहरूको कारणले मात्र होइन। उहाँहरूको गल्ती छ, उहाँहरू दोषी हुनुहुन्छ। यो भत्काउन र बिगार्नको निमित्त सीमित राजनैतिक दल र तिनका नेताहरू जिम्मेवार छन्। तर मुख्य रूपमा भन्ने हो भने
अहिले देशले भोग्नु परिरहेको संकट, विकृति र विसंगतिको मुख्य कारण 14 वर्ष अगाडि सुरु गरिएको बाटो र विचार नै गलत छ। बाटो गलत भएपछि, विचार गलत भएपछि ड्राइभर जतिसुकै राम्रो भए पनि व्यक्तिगत गर्दै देशको वर्तमान संकटबाट मुक्तिको निमित्त अब नयाँ ढंगबाट अगाडि बढौं भन्ने म सबै राजनीतिक दलहरूसँग आग्रह गर्न चाहन्छु। तपाईहरुले महान उपलब्धि भनेको गणतन्त्र, संघीयता र धर्मनिरपेक्षताको हामीले 14 वर्ष अभ्यास गरिसक्यौं। यो अभ्यासको अनुभवबाट पाठ सिकेर अब यस्तो राजनैतिक प्रणाली निर्माण गरौं जहाँ राजादेखि विप्लव माओवादीसम्म, कांग्रेस, कम्युनिस्ट, मधेसवादी सबै राजनैतिक दल र शक्तिहरू अटाउन सक्छ। यदि हामीले देश र जनतालाई केन्द्रबिन्दुमा राखेर सोच्ने हो भने त्यो असम्भव छैन। यसैगरी नेपालको राष्ट्रिय पहिचानलाई कायम गर्नको निमित्त पूर्ण धार्मिक स्वतन्त्रता र समानता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र स्थापना गरौं। संघीयताको वर्तमान स्वरूप बारे पुनरावलोकन गरौं। हामीले राज संस्थाको कुरा गरेर निरंकुश राजतन्त्रको कुरा गरेको होइन। हामीलाई थाहा छ अहिले देशमा ठूलो संख्यामा गणतन्त्र पक्षधर जनताहरू पनि छन्, परिवर्तनकारीहरू पनि छन्। त्यसर्थ हामीले परिकल्पना गरेको राज संस्था परिवर्तनकारी शक्ति गणतन्त्रवादीहरूलाई पनि चित्त बुझ्ने राज संस्था सहितको लोकतन्त्रको कुरा गरेका। शासन जनताले गर्ने, जनताको प्रतिनिधिले गर्ने। देशको अभिभावक, राष्ट्रिय एकता र प्रतीकको रूपमा राज संस्था मार्गी अग्रगामी विचार नै नेपालको राष्ट्रिय सुरक्षा र समृद्धिको ग्यारेन्टी हो। म गणतन्त्रवादी साथीहरूलाई पनि निवेदन गर्न चाहन्छु, राज संस्था कायम गर्दाखेरि तपाईहरुले आत्तिनु पर्ने, विचलित हुनु पर्ने जरुरी छैन। राजतन्त्रवादी शक्ति र लोकतान्त्रिक शक्तिहरूको बीचको एकताले नै प्रजातन्त्र बलियो हुन्छ, जनता बलियो हुन्छन्, देशमा शान्ति र स्थायित्व कायम हुन्छ। अन्यथा निषेधको राजनीति गर्ने हो भने देशमा दिगो शान्ति र समृद्धि कायम हुन सक्दैन। तपाईहरुले हिजो गणतन्त्रको कुरा गर्दा, लोकतन्त्रको कुरा गर्दा राज संस्थालाई निषेध गर्नुभयो। धार्मिक स्वतन्त्रताको कुरा गर्दा हिन्दू राष्ट्रको पहिचानलाई निषेध गर्नुभयो। अब निषेधको राजनीति होइन। हामीले केही दिन अगाडि 77 जिल्ला प्रशासन कार्यालय मार्फत सरकार प्रमुख प्रधानमन्त्री लाई ज्ञापन पत्र दिएका छौं। हिन्दू राष्ट्र र राज संस्था को पुनर्स्थापना लगायतका विभिन्न मागहरू पूरा गर्नका निमित्त सर्वपक्षीय सम्मेलनको आयोजना गरौं। जुन सर्वपक्षीय सम्मेलनमा
राजाका प्रतिनिधि लगायत विप्लव माओवादीका प्रतिनिधिहरू र अहिले राष्ट्रिय राजनीतिमा क्रियाशील सबै राजनीतिक दल, नागरिक समाज र बुद्धिजीवी वर्गहरूको प्रतिनिधित्व हुनेछ र त्यो सर्वपक्षीय सम्मेलनबाटै हामीले नेपाली संस्करणको मौलिक प्रजातन्त्रको स्थापना गर्न सक्दछ। यदि समयको यो मागलाई, जनताको यो भावना र चाहनालाई सम्बोधन नगर्ने हो भने अब फेरि देश द्वन्द्वतर्फ जान सक्दछ। मैले अघि नै भनिसकेको छु। छ र त्यो द्वन्द्वको अवस्थामा कांग्रेस, कम्युनिस्ट, मधेसवादी दलहरूको नियन्त्रणमा वा ती नेताहरूको हातमा परिस्थिति रहने छैन। परिस्थिति अन्तै जान्छ। त्यसकारणले ढिलो नगरिकन साझा व्यवस्था र राप्रपा त्यसको निमित्त पनि तयार भएर आएको कुरा म सम्बन्धित सबैलाई जानकारी गराउन चाहन्छु। हामी यो देश बचाउनका निमित्त, यो देश बनाउनका निमित्त, प्रजातन्त्रलाई बलियो बनाउनका निमित्त, राष्ट्रियतालाई बलियो बनाउनका निमित्त, नेपाली जनताको आर्थिक समृद्धिका निमित्त आवश्यक पर्यो भने मर्न मार्नको निमित्त पनि तयार भएर अब सडकमा आएका छौं। हामीले टाउकोमा कफन बाँधेर आएका छौं। त्यसकारणले गर्दाखेरि यसलाई चेतावनी होइन, यो समयको मागका रूपमा बुझ्नका निमित्त सिंहदरबारका शासकहरू र शीतल निवासका शासकहरूलाई म सार्वजनिक रूपमा आह्वान गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यति भन्दै अब तपाईहरूको माझबाट म बिदा हुन चाहन्छु। आज यो भव्य र उत्साहपूर्ण उपस्थितिका निमित्त तपाईहरू सबैमा म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। आजको यो सभामा हिन्दू